everyone, welcome to our channel Nepal Online School. र आजको भिडियोमा हामी uses of wind and water को कुरा गर्छौं है त. So talking about the uses of wind, here is the first point to generate electricity. So wind को मद्दतले हामीले electricity generate गर्न सक्छौं. One of the most popular uses of wind energy is to generate electricity. Wind can move the turbine of windmills. So हजुरले पिक्चरमा देख्नु भएको छ यो चाहिँ के हो भन्दा यो चाहिँ windmill हो है त. So wind को हेल्पले चाहिँ जब wind को हेल्पले हामीले टर्बाइन मुभ गर्छ है त. So जब टर्बाइन मुभ गर्छ we can join a machine to generate electricity. टर्बाइन मुभ गरेको बेला चाहिँ हामीले के गर्न सक्छौं त मशिन जोइन गरेर चाहिँ त्योबाट इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौं विद्युत उत्पादन गर्न सक्छौं. So one of the most important of uses of wind चाहिँ के रहेछ त to generate electricity रहेछ. And next point is farmer use moving gear to separate hooks from grains by winnowing method है त. So winnowing method के हो त भन्दा जो हजुरले देख्नु भएको छ पिक्चरमा एउटा आन्टीले सुपोमा ग्रेन्सहरुबाट हुक्स निकालिराख्नु भएको छ. हुक्स भनेको चाहिँ भुस है त. So जो चाहिँ ग्रेनलाई चाहिँ कभर गरेको हुन्छ त्यो भुस चाहिँ निकालिराख्नु भएको छ. So फार्मरले चाहिँ विन्डको हेल्पले ग्रेनबाट हुक्स निकाल्दो रहेछन्. कसरी निकाल्छन् त भन्दा हजुरले पिक्चरमा देख्नु भएको छ. सो सुपोमा ग्रेन्सहरु राखेर यहाँ चाहिँ हावाले हुक्सहरु सब उडाएको छ. किन उडाएको छ त भन्दा हुक्स चाहिँ लाइट हुन्छ हलुको हुन्छ जो चाहिँ एयरले सजिलैले त्यसलाई उडाउन सक्छ र ग्रेन्सहरु चाहिँ के भएको छ त यता कलेक्ट भएर बसेको छ. सो यो मेथडलाई चाहिँ के भन्दो रहेछ विनोइङ मेथड भन्छ. सो हजुरले धेरैले देख्नु पनि भएको होला यो है त. नदेखेको भए पनि इट्स ओके अब चाहिँ देख्नु भयो नि है त. सो सम्झिराख्नुलाई. सो अर्को पोइन्ट for pumping water. So wind को मद्दतले हामीले के गर्न सक्दो रहेछौं त वाटर पम्प गर्न सक्दो रहेछौं. Wind pump have a similar look to a traditional windmill, but it helps to pump water. So अघि हामीले देखेको थियौं नि windmill यसको र यसको लुक चाहिँ सिमिलर छ हैन बट इट इज डिफरेन्ट है त. सो अघिको windmill चाहिँ हामीले के गरेको थियौं त इलेक्ट्रिसिटी जेनेरेट गर्न हेल्प गरेको थियो बट यसले चाहिँ के गर्छ भन्दा वाटर पम्प गर्न हेल्प गर्दो रहेछ है त. सो अर्को पोइन्ट छ moving air helps the clothes dry quickly. सो हजुरले देख्नु भएको होला कि कपडाहरु के घाम लागेको बेला चाँडै सुक्छ अथवा जब चाहिँ हावा विन्ड चलिरहेको हुन्छ त्यो टाइममा चाहिँ चाँडै सुक्ने गर्छ है त. यसको अर्को युजेस के रहेछ त भन्दा यसले चाहिँ हाम्रो क्लोथ्सहरुलाई ड्राई गर्न सुकाउन चाहिँ हेल्प गर्दो रहेछ. एन्ड नेक्स्ट वान इज when it is hot in summer season it makes our body cool. सो जब चाहिँ समर सिजनमा गर्मीको समयमा अति नै गर्मी भइरहेको हुन्छ है सो त्यो टाइममा चाहिँ विन्डले के गर्दो रहेछ हाम्रो बडीलाई कुल शीतल राख्न चाहिँ हेल्प गर्दो रहेछ. सो अब चाहिँ हामी के को पढौं भन्दा युजेस अफ रनिङ वाटरको कुरा गरौँ है त. सो टकिङ अबाउट द युजेस रनिङ वाटर युजेस अफ रनिङ वाटर all living beings need water to survive. सबै लिभिङ बिङ्सलाई चाहिँ पानी बाँच्नको लागि चाहिँ पानी जरुरी छ है त. So here are many uses of water like for drinking, for cleaning dishes, for cooking, for watering plant, for bathing. जस्तो पिउनको लागि भाँडाहरु माझ्नको लागि जस्तो पिक्चरमा देख्न सक्नुहुन्छ एउटा नानीले भाँडा माझिरहेको छ. यसको हेल्पले माझिरहेको छ त पानीको युजले पानीको हेल्पले. अरु चाहिँ के छ भन्दा खाना बनाउनको लागि प्लान्टमा पानी चार्नको लागि नुहाउनको लागि यस्तो धेरै चीजको लागि चाहिँ वाटरको युजेस छ. सो अरु पनि छ है त. अर्को कुरा गर्दा for generating of hydroelectricity because of running water a machine moved to generate electricity that we are using nowadays. So water को हेल्पले हामीले के गर्न सक्छौं त इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौं हाइड्रोइलेक्ट्रिसिटी. अघि हामीले पढेको थियौं कि विन्डको हेल्पले हामीले इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौं. सिमिलरली वाटरको हेल्पले पनि हामीले के गर्न सक्ने रहेछौं इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्ने रहेछौं. हजुरले पिक्चरमा देख्न सक्नुहुन्छ यो चाहिँ के हो त भन्दा हाइड्रो इलेक्ट्रिसिटी पावर सिस्टम हो जसको मद्दतले चाहिँ के गर्दै रहेछौं हामीले इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्दो रहेछौं विद्युत उत्पादन गर्न सक्दो रहेछौं. र अर्को युजेस अफ वाटर के छ भन्दा वी क्यान रो अ बोट अन रनिङ वाटर. हामीले डुङ्गा चढ्न सक्छौं बगिरहेको पानीमा है त. सो अर्को पोइन्ट छ नट ओन्ली मुभिङ एयर बट अल्सो रनिङ वाटर इज युजफुल टु अस इन मेनी वेज. रनिङ वाटर मुभ द पानी घट्टा लोकल मिल टु ग्राइन्ड क्रप्स. सो हजुरले सुन्नु भएको होला नसुनेको भए पनि इट्स ओके. जस्तो हजुरले पिक्चरमा देखिराख्नु भएको छ यसलाई चाहिँ के भन्दो रहेछ त पानी घट्टा भन्दो रहेछ जसको हेल्पले चाहिँ हामीले क्रपहरु ग्राइन्ड
गर्न हेल्प गर्दो रहेछ है त पिस्न हेल्प गर्दो रहेछ यो चाहिँ केसको हेल्पले चल्छ त भन्दा वाटरको युजले है त वाटरको हेल्पले चाहिँ यो चल्ने गर्छ सो यो सबै चाहिँ के भयो त युजेस अफ वाटर भयो अब चाहिँ हामीले के पढ्यौं एकचोटि समराइज गरौँ है त यसमा चाहिँ हामीले युजेस अफ विन्ड एन्ड वाटरको कुरा गर्यौं है त सो विन्डको के युजेस छ र वाटरको के युजेस छ त भन्ने बारेमा हामीले पढ्यौं र अब चाहिँ हामी के गर्छौं भन्दा फिलिङ द ब्ल्याङ्क्स गर्छौं है त सो हामीले पढेकै चीजहरु हो है त यो चाहिँ डट रोटेट टर्बाइन अघि हामीले पढेको थियौं टर्बाइन जब चाहिँ विन्ड हावा लाग्छ टर्बाइन चल्छ जसको मद्दतले इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौं सो केले चाहिँ टर्बाइन रोटेट गर्ने रहेछ घुम्ने रहेछ त भन्दा विन्डको हेल्पले एन्ड नेक्स्ट वान इज रनिङ वाटर जेनेरेट रनिङ वाटरले चाहिँ के जेनेरेट गर्छ भन्ने बारेमा पढ्यौं हामीले इलेक्ट्रिसिटी जेनेरेट गर्छ भनेर हामीले पढेको थियौं र अर्को छ डट इज निडेड टु रन पानी घट्टा अघि भर्खर हामीले पढ्यौं है त पानी घट्टा जसले चाहिँ क्रप्सहरु ग्राइन्ड गर्न पिस्न हेल्प गर्छ त्यो चाहिँ केसको हेल्पले चाहिँ रन हुन्छ चल्छ त पानीको हेल्पले वाटरको हेल्पले भनेर पढ्यौं सो यो चाहिँ हजुरले नोट डाउन गर्नुस् है त सो आजको लागि यति नै र अर्को भिडियोमा हामी विन्डी डेको बारेमा पढ्छौं है त सो थ्यांक यू